हे सब थोक बेचे खेत छैन सुन छैन तिमलाई के थाए बाबु खानालाई नुन छैन देउरालीमा धजा चाहन्छु र यति बेला पनि स्वीकार्नुहोस् देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा यो दोहोरी हे भर्खर ड्युटी सकेर आको धेरै भयो ए आमा फोन गर्न नपाको देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा तिमी उता परदेशमै हराउने यता साउले बाबु मैलाई हो कराउने देउरालीमा धजा हे चार महिना भो तलब निल्या छैन पापी साउले आमा छुट्टिनी द्या छैन देउरालीमा धजा हे छुट्टी मिलाई आऊ बाबु जसैनी खल्लो भाछ बाबु यस पालि दसैनी देउरालीमा धजा हे नरौ आमा रिन्तिरी आउने छु घरको छानो ए आमा टिनाइले छाउने छु देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ आदरणीय दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लुकेको खबर युट्युब च्यानल र आज हामी यहाँ जुटिरहेका छौँ नेपालीहरूको महान पर्व विजया दशमी शुभ दीपावली छठ पर्व लगायतका धेरै पर्वहरू हामी माझ नजिकै आइसकेको छ यही सन्दर्भमा रहेर हामी तपाईँहरूको माझमा एउटा यो साङ्गीतिक माहौल लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु क्यामरामा शम्भु परियारको साथमा म अनुज अधिकारी तपाईँहरूको माझमा उपस्थित भएको छु र आज विशेष गरी हामी दसैँ सम्बन्धी एउटा दसैँको परिवेशलाई समावेश गरेर एउटा दोहोरी गीत तपाईँहरूको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्यामरामा धेरै एकदमै अग्रजदेखि धेरै पछिल्लो समयका नवप्रतिभाहरूदेखि लिएर अग्रजहरूको साथमा म तपाईँहरूको माझमा उपस्थित भएको छु र यति बेला तपाईँहरूले मेरो साथमा देख्न सक्नुहुन्छ एकदमै अग्रज लोकगायिका आदरणीय माया गुरुङ दिदी सँगै हुनुहुन्छ वरिष्ठ लोकगायिका लमजुङ्गे चेली आज हामी लमजुङ प्रतिष्ठानको टिम छौँ यहाँ सबै समग्रमा लोकदोरी प्रतिष्ठान लमजुङमा आबद्ध र लमजुङका कलाकारहरू हामी यहाँ उपस्थित भएका छौँ त्यसै गरी मेरो आडमै हुनुहुन्छ राष्ट्रिय लोक तथा दोरी गीत प्रतिष्ठान लमजुङको आजीवन सदस्य आफैमा एकदमै अग्रज लोकगायिका सुमधुर आवाजको धनी र उहाँ यति बेला चाहिँ जनप्रतिनिधिको रूपमा बेसिसा नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दर्शकबिन तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु आज हामी दसैँ विशेष एउटा दोहोरी लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ धेरै कलाकार साथीहरू हुनुहुन्छ आज देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा अब यो एकदमै एउटा परदेशीको छोरो परदेशमा रहेर आमालाई सम्झँदै गरेको यो लय यो थेगोमा हामीले दसैँको परिवेशमा लाई सँगालेर हामी एउटा दोहोरी प्रस्तुत गर्दैछौँ र यति बेला कोरोना महामारीको सङ्क्रमणको जोखिम पनि कायमै छ त्यो हुनाले यसपालिको दसैँ गत वर्ष जस्तो त्यति धेरै हर्ष उल्लासमय वातावरण छैन र हामी तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँले घरमै बसेर एकदमै सुरक्षित साथ तपाईँ पनि सकेसम्म अरूको घरमा नजानुहोला आफ्नो घरमा पनि अरू पाहुनालाई नबोलाइकन परिवारको सदस्य मात्रै एकदमै रमाइलोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु र यति बेला भने स्वीकार्नुहोस् देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा यो दोहोरी हे भर्खर ड्युटी सकेर आको धेरै भयो ए आमा फोन गर्न नपाको देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा सकेर आको धेरै भयो ए आमा फोन गर्न नपाको देउरालीमा धजा
भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे छुट्टी मिलाई आऊ बाबु जसैनी खल्लो भाछाए बाबु इस पाली दसैनी देउराली माधा जा, भने कै होने बाबु घर छोडेर ना जा, आऊ बाबु जसैनी खल्लो भाछाए बाबु इस पाली दसैनी देउराली माधा जा, भने कै होने बाबु घर छोडेर ना जा, भने कै होने बाबु घर छोडेर ना जा। हे चार महिना भो तलब मिल्या छैन पापी साउले आमा छुट्टी निद्या छैन देउरालीमा धजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, तलब निल्या छैन पापी साउले आमा छुट्टी निद्या छैन देउरालीमा धजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे नजाऊ भन्दा मानिनौ मान्न यता पनि बाबु उस्तै छ घर धान्न देउराली माधा जा, भने कै होने बाबु घर छोडेर ना जा, भने नौ मान्न यता पनि बाबु उस्तै छ घर धान्न देउराली माधा जा, भने कै होने बाबु छोडेर नजा, भने कै होने बाबु घर छोडेर नजा। ए ऋण धेरै थियो सौ घरमा आयो सौको ऋणले आमा पैताला चिलायो देउरालीमा धजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, सौ घरमा आयो सौको ऋणले आमा पैताला चिलायो देउरालीमा धजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। हे तिमी उता परदेशमै हराउने यता साउले बाबु मैलाई हो कराउने देउराली माधा जा, भने कै होने बाबु घर छोडेर ना जा, परदेशमै हराउने तामो हे बाबु मलाई हो कराउने देउराली माधा जा, भने कै होने बाबु घर छोडेर ना जा, भने कै होने बाबु घर छोडेर ना जा। हे अब साउको मुख छु पलाउने छु ऋण तिर्ने छु ए आमा, अनि घर आउने छु देउरालीमा धजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, छु पलाउने छु ऋण तिर्ने छु ए आमा,
अनि घर आउने छु देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा हे सब थोक बेचे खेत छैन सुन छैन तिमलाई के थाए बाबु खानालाई नुन छैन देउरालीमा धजा भनेकै हो नि बाबु घर छोडेर नजा खेत छैन सुन छैन तिमलाई के थाहे बाबु खानालाई नुन छैन देउरालीमा धजा भनेकै हो नि बाबु घर छोडेर नजा भनेकै हो नि बाबु घर छोडेर नजा नमाने है कहिले नि हारै दुःखको दिन ए आमा सकिन्छ बिस्तारै देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा नमानु हारै दुःखको दिन ए आमा सकिन्छ बिस्तारै देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा हे हुन्छ बाबु घर फर्की आए नि सन्तोष हुन्छु ए बाबु मुख देख्न पाए नि देउरालीमा धजा भनेकै हो नि बाबु घर छोडेर नजा घर फर्की आए नि तो खुन्छु ए बाबु मुख देख्न पाए नि देउरालीमा धजा भनेकै हो नि बाबु घर छोडेर नजा भनेकै हो नि बाबु घर छोडेर नजा भनेकै हो नि बाबु घर छोडेर नजा हे नरौ आमा रिन्तिरी आउने छु घरको छानो ए आमा टिनाइले छाउने छु देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा रिन्तिरी आउने छु खरको छानो ए आमा टिनाइले छाउने छु देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा हजुर दर्शकवृन्द देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा एकदमै यो मर्मस्पर्शी गीत तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ नेपालीहरूको महान पर्व विजयादशमी नजिकिँदै गर्दा परदेशीको छोरो वर्षौँसम्म पनि फर्केर नआउँदा र यतापट्टि आमाले ऋण खोजेर परदेश पठाएकी छोरो एक रुपियाँ पैसा पनि आउँदैन छोरो पनि आउँदैन यतापट्टि साहुले आमालाई प्रेसर दिइरहेको छ यो एउटा कारुणिक कथा बोकेको यो भाव हामीले झल्काउने प्रयास गरेका थियौँ तर त्यति धेरै झल्किन त सकेन तर पनि हामी हाम्रो कलाकार साथीहरू हाम्रो लक्ष्मी तामाङ अनि चिचकुमार राउत भाइले जति गीत प्रस्तुत गरिदिनु भएको छ यहाँलाई यो गीत कस्तो लागेको छ हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र तपाईँलाई मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ अवस्त नमस्कार अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ।